बल्ल हामी पासिला पुगेछ। पासिला पछि अब 5 मिनटको दूरीमा 5 मिनटपछि बल्ल हेलसिङ्की सिटी सेन्ट्रल हेलसिङ्की भन्ने पुगिन्छ। पासिलाको ट्रेन स्टेसन बल्ल पास हुँदैछ। ल फाइनली हामी हेलसिङ्की स्टेसनमा भर्खर ट्रेन स्टेसनबाट झरेछौँ। यो हेलसिङ्कीको ट्रेन स्टेसन हो होइन। ट्रेन स्टेसन पछिको सुरु हुन्छ, त्यसलाई भन्छ हामीले हेलसिङ्कीको सेन्ट्रल हेलसिङ्की। फाइनली मेन सेन्टर हेलसिङ्कीको सेन्ट्रल स्टेसनमा पुग्यो होइन। सेन्ट्रल स्टेसन र यता बल्ल सुरु भयो हाम्रो सिटी, ठुल्ठुला बिल्डिङहरू। यताको देखाइरहेको छ क्रिसमसको माहौल छ, त्यही भएर अब यसपछि हामी अगाडि हिँडेको छ। अनि अगाडि के कस्तो छ म तपाईँहरूलाई अगाडिको भिडियोमा देखाउनेछु। हेर्नुहोस्, यो भनेको हेलसिङ्कीको सिटी सेन्टर सबैभन्दा ठुलो मल हो, जहाँ कि बाहिरबाट यस्तो देखिन्छ। भित्र गएर हेर्ने हो भने यसमा लगभग सबै कुराहरू तपाईँ पाउनुहुन्छ। मार्केटदेखि लिएर कपडादेखि ग्रोसरीदेखि एभ्रिथिङ्स सबै कुराहरू यहाँ पाउनुहुन्छ। त्यसपछि अर्को यो हाम्रो सबभन्दा ठुलो बिल्डिङ भनेको सुकुस, हेर्नुहोस् सबैभन्दा ठुलो बिल्डिङ। र यो भनेको मेन सिटी, हेलसिङ्कीको मेन सिटी र सेन्टर मानिन्छ, जहाँ कि सबैभन्दा बढी जनसङ्ख्या भएको सिटी पनि यही हो। त्यसपछि अब हामी अगाडि बढ्दै हेर्दै गरौँ ल। हेर्नु साथी, हेलसिङ्कीको सेन्ट्रल सिटी कस्तो छ, सिटी कस्तो राम्रो राम्रो बिल्डिङहरू छ चारैतिर। हेर्नुहोस् कति सरसफाइ गरिएको छ। यो भनेको विन्टरको बेला, यो बेला भनेको पोहोरचाल त एकदम स्नो परिरहेको थियो, तर यसपालि खासै स्नो परेको छैन। तर नि अहिले 7 डिग्री -5 डिग्री छ होला सायद। हेर्नु त हात कस्तो काठे छ, चिसो भएर। हेर्नु चारैतिर क्या राम्रो ठाउँहरू छ। हेर्नु त क्या मिठो देखिरहेको छ। अहिले एकछिनपछि जब बेलुका हुन्छ, अँध्यारो हुन्छ, त्यसपछि झन् झिलिमिली बत्ती चाहिँ कति राम्रो देखिन्छ। हेर्नुहोस् अहिले पनि उता कति राम्रो लाइटिङ